झाड्दै छ केपीओले झाड्दै छ बालन फार खुलमान घिसिङले राम्रो काम गरे अनि हाम्रो त सत्ता साथ हुने भयो भनेर ओलीजीको मुटुले ढ्याङ्ग्रो ढोकढोक गर्नुमान यो विषयमा म ओलीजीको जिम्मा खुस्किया छ भन्छु कसरी फेरि तपाईँलाई माना निक्नु त लाग्ला नि अब झिकसु कुरा गर्नुहुन्छ ओलीजीको जिम्मा किन खुस्कियो भने कुलमान घिसिङले उज्य अमेर देशलाई उज्यालोमा ल्याएर प्राधिकरण नाफामा ल्याउनु भएको मान्छेसँग अनि त्यो गिरिबन्धु काण्ड कति 340 बिघा जग्गा कति छिपाउन खोज्ने ओलीजी अनि ओलीजीलाई केटा उद्या छ भने केटालाई हाम थुर्ने अनि चुप लागिहाल्छन् भनेको ओलीले त्यसरी चुप लाग्दैन अब जन्त अब यो चाहिँ के भन्नु ओलीजी पक्का भ्रष्टारी हुनुहुने रहेछ भनेर प्रश्न छ क्या कुलमान घिसिङ र बालन शाहका समर्थक मल्लमा भनेर चिनिने चाहिँ आज हामीसँग हुनुहुन्छ तपाईँलाई स्वागत छ स्वागत छ भाउ धन्यवाद तपाईँलाई माइतीगर मण्डलामा आउनुभएको छ खासमा आउनु कारण के हो भनिदिनुहोस् त माइतीगर मण्डलामा आउनुको कारण यो देशमा सरकार छैन यो देशमा अन्धकार भयो सुशासन भएन गरिबहरूले न्याय पाएन देशले विकास पाएन यिनी फटा नेताहरूले भ्रष्टाचारीहरूलाई केन्द्रबाट ओडासम्म अनि फटाहरूलाई भ्रष्टाचार गरेर उनीलाई तलबाट कमिसन दिनेहरूलाई मात्रै केन्द्रबाट ल्याएर प्रदेशबाट ल्याएर पालिका अहिले नेपालमा केपी शर्मा ओलीको सरकार छ उहाँले भनिरहेको छ तपाईँको जनतालाई समृद्धि दिने विकास गर्ने देशमा भनेर चाहिँ तपाईँको यत्रो भनिराखेको अवस्थामा तपाईँ सरकार छैन भन्नुहुन्छ के हो यो कारण केबिजी ढाँट हुन् अब सुन्नु छ राम्रोसँग केबिजीले पहिलोपटक जाँच पनि रेल पनि बुढाउने अनि पानी जाँच पनि ल्याउने जनतालाई समृद्धि सुखी नेपाल बनाउने भनेर केबिजीले अरूले परेको भन्नुभएको तिन शब्द अहिले छोड्नु भएको छ अहिले सुखी नेपाल समृद्ध नेपाल एमाले भन्दा अर्कोले सक्दैन भन्नुहुन्छ उहाँ ढाँट हो उहाँले बोलेको कुरा कहिले पुऱ्याउनु हुँदैन तपाईँ यो आन्दोलनमा आउनुभएको छ होइन केपी शर्मा ओलीको सरकारले कुलमान घिसिङको जुन प्राधिकरणको अहिलेको कार्यकारी प्रमुख हुनुहुन्छ उहाँ चाहिँ प्राधिकरणको हजुर त्यो महसुल जो उद्योगीहरूले नतिरेको महसुल जो छ त्यो कुलमान घिसिङले तिर्न लाउँदाखेरि चाहिँ केपी शर्मा ओलीले चाहिँ नतिर्नुहोस् अहिले होइन अहिले चाहिँ विद्युत जोडिदिनुहोस् भनेर कुलमान घिसिङलाई निर्देशन दियो यो विषयलाई तपाईँ के भन्नुहुन्छ यो विषयलाई मैले के भन्छु भनिन्छ भने ओलीजी पक्का भ्रष्टाचारी हुनुहुने रहेछ भनेर प्रश्न छ क्या किनभने कुलमान घिसिङले उज्य अमेर देशलाई उज्यालोमा ल्याएर प्राधिकरण नाफामा ल्याउनु भएको मान्छेसँग अनि त्यो गिरिबन्धु काण्ड कति 340 बिघा जग्गा कति छिपाउन खोज्ने ओलीजी अनि ओलीजीलाई केटा उद्या छ भने तर तर्को नदेख्नु पर्ने हो इजिप्टको सवाल नेता एमालेको अध्यक्ष देशको प्रधानमन्त्री कुलमान भाइ राम्रो काम गर्ने भाइसँग टाउको त नदुखाउनु पर्ने भयो म भएको दुखाउँदैन थिएँ अनि बालन शाह र कुलमान घिसिङले राम्रो काम गरे अनि हाम्रो त सत्ता साथ हुने भयो भनेर ओलीजीको मुटुले ढ्याङ्ग्रो ढोकढोक गर्यो कुलमान घिसिङ त सरकारको एउटा निकायको एउटा कर्मचारी हो केपी शर्मा ओली भनेको मान्नु पर्दैन कुलमान घिसिङले केपी शर्मा ओलीले जे भने चाहिँ मान्नु हामी नेपाली जनताले केन्द्रको नोकर हो हामी कुलमान घिसिङ भनेको यो देशको एउटा योद्धा हो यो देशको जनप्रेमी हो देशप्रेमी हो कुलमान घिसिङ तपाईँहरूले आन्दोलन गरेर उद्योगीहरूले चाहिँ महसुल तिर्लान् त बाबु जनता भनेको जनार्दन बङ्गलादेशमा के हाल भयो नेता ठुलो होइन देश र जनता भनेको आधिकारिक व्यक्ति हो देश र जनता भनेको जनताले अहिलेसम्म आशा गरेका थिए ओलीजी अरूभन्दा केही गर्छन् कि भनेर अब ओलीजी देवबाट प्रचण्ड भन्दा तल्लो स्तरमा गए केपी शर्मा ओलीले तपाईँको केही समय अगाडि बालेन्द्र शाहको जो निरोडमा निरोडको फुटपाथ बढाउने विषयमा पनि विवादमा आउनुभएको थियो होइन अनि बालेन्द्र शाहले फुटपाथ बढाउँदाखेरि त्यहाँ ठुलो विवाद पैदा गरेर वडा अध्यक्ष समेत लगाएर तपाईँको बाटै बढाउन दिएनन् यो विषयलाई तपाईँ के भन्नुहुन्छ यो विषयलाई म ओलीजीको दिमाग खुस्किया छ भन्छु कसरी फेरि तपाईँलाई माना निक्नु त लाग्ला नि अब झिकसु कुरा गर्नुहुन्छ ओलीजीको जिम्मा किन खुस्कियो भने तिनवटाको सरकार आफैले बनाउने सङ्घ प्रदेश अनि आएर पालिका
पालिकाको काम बालन शाहले फेरि त्यसरी बिगारेर गरेका छैनन्। जनताले न्युरोडमा फुटपाथ चाहिँ साउँदो भयो, महानगरको मेयरले यो बनाइदिनु पर्यो भनेर बालन गएका, अनि बालन यता निन्दा गरेर जानु भएको छ। अर्को कुरो जनताको फुटपाथ बनाइदिनु भएको छ, अनि ओलीले खुस्किएर त ओलीले बुझ्नु पर्यो भने विकास गर्दैछ है नाति छोरा हो मनले बुझ्ने क्या र बाबुले छुनाउँदैन भन्नु पर्नेमा उहाँको दिमाग किन खुस्क्यो किन त्यो गर्नुभयो। उहाँको त अधिकारै होइन नि पालिका त महानगरको हो त नगरमा सङ्घीय सरकारको मात्र हुँदैन महानगर त्यहाँ दुईवटा कुरा रहेछ पत्ता नलाएर बोल्नु हुँदैन। यो कति तपाईँको कति मतलब दस आठ वर्ष अगाडिको हिसाबमा त त्यो न्यु रोडको हाइफाई चाहिँ रोड बिहारमा पर्दो रहेछ, पछिल्लो बढेको संशोधन भएपछि त्यो हाइफाई पनि बा उसकै नगरकै महानगरीको अन्डरमा पर्छ, त्यो मेन आयोजन कानुनमै पर्छ, बालनको अधिकारमा पर्छ। हामीले सबै खण्डन गरेर आयौँ नि। अब उच्च अदालतले तपाईँको चाहिँ बालेन दशाहरूलाई काम गर्न दिनु कुनै अवरोध नगर्नु भनेको अवस्थामा एमालेका कार्यकर्ताहरूले चाहिँ बनाउनै दिएनन्, यो कारण के होला त बा भन्नुहोस् त? म पनि पहिला मदन हुनासम्मै एमाले, तपाईँ आफै एमाले, आफै एमाले, मदन एमाले, मदन एमाले। अनि ओलीजीका कार्यकर्ता महेश भट्टैला, योगेश भट्टाई, सारको त्यो गल्ला र खम्ला भनेर हात देख्दा देख्दै यिनको जिन्दगी बिग्रिन्छ। ओली किन खुस्क्यो? तिन किन खुस्क्यो? तिन किन बालनसँग लडाइँ खेल्ने बुझ्नुहोस् है? हो कि होइन? बालनसँग लडाइँ खेल्नुपर्ने होइन उहाँहरूले, उहाँ केन्द्रीय मान्छे हो। अब अर्को प्रश्न के सोध्नुहुन्छ? मैले त त्यही हो सोध्नुहुन्छ। भत्ता खाने बेला पनि भयो, भयो बर्खा याम पनि सुरु भयो, बर्खाको झरीसँगै तपाईँ भाइतिर मण्डलमा आएर आएर तरापछि पनि छन् त हजुर, तपाईँ बर्खायाममा यहाँ आएर तरापछि भत्ता खाने उमेरमा सुधार बेटो लागेपछि उनी बाले सोध्छन् त ओली बाले सुन्नुपर्छ, तिन करोड जनताका ओली बा हुन्, ओली बा हुन् कि होइन, हाम्रो त भाइ हुन् तिमी, म भन्नु दुई वर्ष काम छन् तपाईँलाई मतदान गरेर प्रधानले बनायो हो नि त हजुर, हजुरहरूले नै मतदान गरेर उहाँलाई त जिताएको होइन र नेपाली जनताले हामी दललाई मतदान गरेर त त्यहाँ पुर्याएको हो नि त, जस्तो जनताको पनि देखिएन र जनतालाई उहाँहरू पहिले कस्तो गर्न आउनुहुन्छ हजुर नमस्ते हामीलाई भोट दिनुहोस् हामी विकास गर्छौँ भनेर आउनुहुन्छ। अब सुन्नुहोस् है त, हामी त भोट दिनु भयो नि त, हामी जनताको काम भनेर भोट दिने, हामीलाई चाहिएको विकास। अनि भोट दिएर माथि गएपछि कहाँ कहाँ छन् माफिया, कहाँ कहाँ छन् उद्योगपति, उहाँहरूलाई प्रोत्साहन दिने। अहिले अर्को राणा भुरानी शर्मा चाहिँ काम लगाएको मान्छेलाई परराष्ट्र मन्त्री बनाउनु भएको छ, अनि ओलीजीलाई हाम्रो ढोगिरह नि, ओलीजीले त्यहाँबाट आएर काम पो गर्ने हो त्यो, हामी गरिबलाई पिस्ने काम त भइरहेको छ भन्नुभएको छ, जस्तो तपाईँहरूले मतदान पनि गर्नुभयो, गरौँ संसदको निर्माण भयो, भयन्ती बनाउनुभयो, मतदान गरिहाल्ने अनि आएर सडकमा मुर्दाबाद जिन्दाबाद भनेर गराउनु किन गराउनु पऱ्यो? तपाईँको बुढेसकालमा मसा बसेर आएर टिभी हेरे हुन्थ्यो नि त, यहाँ आएर माइतिर मुन्डामा किन झरीमा गराउनु पऱ्यो? ओलीलाई भोट हालेर हामीले गरिब गरिबलाई पिस त्यो धरारामा निशुल्क गरालाई गराउन नदेऊ, ठुला धनीहरूलाई उद्योगपतिहरूलाई प्राधिकरणको नतिर भनेर पठाएन क्या हामीले, स्वच्छ न्याय गरौँ जनमा विकास गरौँ भनेर पठाएको छ हामीले त्यो उहाँले। अब हामी ओलीजीको विरुद्ध उत्रिनु पर्ने बेला भयो, सबै उत्रिनु पर्छ। यसमा त थोरा बेसी त फरक छ, यसमा देउबाजी पनि ओली मात्रै भनिराख्नु भएको छ नि, त्यसैले देशको समस्या ओली मात्रै हो कि अरू पार्टी पनि हो? यो देशमा विकास नगर्ने भनेको त माधव नेपाल पनि हो, शेरबहादुर देउवा पनि हो, रामचन्द्र पौडेल पनि हो, अलिकति पश्चिमले उसमा स्टेटमा रवि र प्रचण्डले अलिकति केही भ्रष्टाचार विचार खोल्न लाथेर अलिकति प्रचण्ड नि यहाँनिर अलिकति केही गरे जस्तो हो, केही त प्रचण्डसँग पनि होला। अहिले सबैलाई नतेलौँ, अहिले सत्तामा ओली हाली फेल्ने हो, यिनी एउटै ढङ्गका मुलाहरू, थोरा बढी छ खाना सबैले खाएको छन्। अनि यिनीलाई चाहिँ अब चाहिँ त्यसमा लखेट्नुभयो तपाईँको विचारमा, अब यिनीहरूलाई चाहिँ बङ्गलादेश जस्तै शेख हसिना जस्तो पैसा निकाल्नु पऱ्यो हजुर। अहिले हाम्रो सुझाव हामी उहाँहरूलाई अझै पनि सुध्रिनुहोस् तपाईँहरू, देशमा राम्रो सुशासन गर्नुहोस्, न्यायपालिका सुशासन न्यायपालिका पनि निष्पक्ष राख्नुहोस्, अन्याय र
आफ्नै भरौटीहरूलाई अदालतमा नराख्नुहोस्, प्रशासनमा नराख्नुहोस्, डिग्री प्राप्त मान्छेलाई राख्नुहोस् र यो देशमा विकास गर्नुहोस्, यो देशमा शान्ति ल्याउनुहोस् भनेर हाम्रो अहिलेसम्म उहाँहरूलाई सुझाव छ। शान्ति भएको छ, हजुरहरू आन्दोलन गरेर भइहाल्छ। सुनिरहेछु नि, हाम्रो अहिलेको सुझाव के हो, यदि शान्ति प्रदर्शन गर्न आउँदाखेरि हाम्रा युवा छोराछोरीलाई त्यो पुलिस कुन चाहिँ पुलिस के नाम गर्नु गुन्डा शैलीमा ल्याएर केटाहरूलाई हान्न लगाऊ भने पठाएको उसले हामीले के कारणले सम्झौता के कारणले यो प्रदर्शन भइरहेको छ त बढी एक दुईजना अगाडिको मान्छेहरूलाई बोलाउने अफिसमा कारण के हो किन यो भइरहेको छ हामीले के गर्नु पऱ्यो भन्ने हो कि तपाईँले सम्झ्नुपर्छ अनि गएर यो दुई चारजना केटालाई हान फुट्ने अनि चुप लागिहाल्छन् भनेको अब उनीले त्यसरी चुप लाग्दैन अब जनता अब यो त के भन्नु अब ठिक छ तपाईँको कुरा लगभग लगभग बुझ्यो होइन तपाईँको आन्दोलन जो चलिरहेछ नि यो आन्दोलन हजुर यो आन्दोलन त तपाईँको दुई दिन चाहिँ यसो रोडमा आउने अलिअलि रोड तताउने उनीहरूलाई गाली गर्ने बाहेक त केही पनि भएन जस्तो बङ्गलादेशमा त हेर्नु न तपाईँको दुई महिनामा चाहिँ शेख हसिना लगेर चाहिँ कहाँ पठाइदियो तपाईँहरू त केही हुतीमा गएको भन्छन् नि खासमा के हो तपाईँको प्रश्न हो उत्तर आउँछ भन्नुहोस् न यो सुरुवात हो यो देशको छोरा तपाईँ पनि हो पत्रकार पनि हो यो देशको छोरा प्रशासन पनि हो र सुरक्षा पनि हो सबैले बुझेर यो देशमा सुशासन भएन अब उहाँहरूलाई विदाई गर्नुपर्छ भनेर लाग्ने हो अब अहिले भर्खर मार्चिस हान्दाखेरि खानु हुन्छ क्या खानेर सल्काइदियो भने तपाईँहरू यो मतलब गणतन्त्र नै खान्ने गरी आन्दोलनमा लाग्नु भयो कि गणतन्त्र बचाएर नेताहरू मात्र खान्ने गरी लाग्नु भयो भन्नुहोस् त हाम्रो जनताको चाहना त यो गणतन्त्रै ठिक छैन गणतन्त्र ठिक छैन छैन संहिता ठिक छैन कस्तो ठिक छैन भने नछाउने कुरो बोल्नु हुँदैन केन्द्र हामीलाई चाहिन्छ पालिका चाहिन्छ महानगर चाहिन्छ नगरपालिका चाहिन्छ यो बिचमा भाटेर राखेको छ नि आफ्नो प्रदेशमा प्रदेश त्यो प्रदेश हामीलाई चाहिँदैन त्यो खारिज गर्नुपर्छ खारिज गर्नुपर्छ प्रदेश चाहिन्छ चाहिन्छ स्थानीय तह चाहिन्छ मतदान गरे होइन अनि त्यहाँ भोटाले भोटाले पठाएको मनमानित गर्ने अब फेरि हामी जनता कुरो बुझ्नु पऱ्यो नि अब अर्को प्रतिनिधि फेर्नु पऱ्यो गर्ने खालको माग के हो त खास माग के हो संहिता खारेज हो कि राजतन्त्र ल्याउने हो कि अन्त्य गर्ने हो कि खास के माग किन माग त हुनु पऱ्यो हाम्रो माग भनेको यति 47 साल संविधान हाम्रो अभियानमा के थियो भन्नुहुन्छ भने बहुदलीय प्रजातन्त्र संवैधानिक राज संस्था थियो 47 साल सुन्नु न तपाईँ मलाई नबुझ्नु कुरा फेरि तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको चाहना पुरा होस् होइन तपाईँ यहाँको प्रश्नसम्म बुढेसकालमा पनि यो उमेरमा पनि जोसका साथ शासन सत्तालाई चाहिँ ढाल्ने यो व्यवस्थाका विरुद्धमा चाहिँ रोडमा आउनुभएको छ तपाईँको चाहिँ चाहना पुरा होस् है त धन्यवाद धेरै धेरै धन्यवाद अब उहाँको सक दिनुपर्छ के भन्नुभएको थियो नि तपाईँले फेरि त्यो 46 सालको राजतन्त्र चाहिन्छ भोटर चाहिन्छ चाहिन्छ भन्नुभयो फेरि त्यही ल्याउने हो कि भने राजतन्त्र फर्काउने हो सुनियो कि कुराका तर्क र वितर्क प्रश्न हुन्छन् राज संस्था किन चाहिन्छ भन्नुहुन्छ भने कार्यकारिणी प्रधानमन्त्री संविधानको राज संस्था हो हाम्रो भन्ने अनि राज संस्था भनेको राजस्थामा सुन्नु मात्रै रुक्नुपर्छ राज संस्थाको उच्छ के योगदान छ पृथ्वीमा नारायण शाहबादेको उहाँको पुर्खाले यो देशमा 3 करोड जनताको माया गरेको राज संस्था त्यो भएर अब हामी यसलाई लामो नलम्यौँ अब हामी 47 साल संविधानलाई परिमार्जित गरेर कार्यकारिणी जनताले चुनेको प्रधानमन्त्री संविधानिक राज संस्था जनताको मनस्थिति छ काम सबै कार्यकारिणी गर्छ कार्यकारिणी प्रधानमन्त्रीले 5 वर्ष चलाउन पाउँछ अनि चलायो भने केही विकासहरू हुन्छ भन्ने हाम्रो धारणा हो सरकार मुर्दाबाद।
जनता जिंदाबाद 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 हिमाल पहाड़ तराई कोई छैन पराई हिमाल पहाड़ तराई कोई छैन पराई हिमाल पहाड़ तराई कोई छैन पराई नेपाली जनता जिंदाबाद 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 नेपाली जनता जिंदाबाद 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 भ्रष्ट सरकार मुर्दाबाद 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 भ्रष्ट सरकार गाडी आउने के अर्थ भयो भने के मलाई अगाडि राख्नु विद्युत बकेलदा रकम असुल गर असुल गर असुल गर 22 अर्ब विद्युत बकेलदा रकम असुल गर असुल गर असुल गर युवा एकता जिन्दाबाद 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 तानाशाही सरकार मुर्दाबाद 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 तानाशाही सरकार मुर्दाबाद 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 तानाशाही सरकार मुर्दाबाद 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 युवा एकता जिन्दाबाद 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 युवा एकता जिन्दाबाद जिन्दाबाद विद्युत पराण डुबाउने खेल बन्द गर बन्द गर